भदौको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू ऐँचो पैँचो र गणपतिलाई यति बेला ओह्रालो लागेको छ। बक्स अफिसमा जति नै राम्रो चलचित्र बनाए पनि धमाका मचाउन नसकेपछि कलाकारहरू पनि निराश भएको अवस्था छ। र अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने चलचित्र गणपति र ऐँचो पैँचो यी दुईवटा चलचित्रलाई नराम्रो भन्न चाहिँ मिल्दैन। हेरिसकेका दर्शकहरूले पनि राम्रो नै छ भनेर प्रतिक्रिया दिइरहेका छन्, तर पनि बक्स अफिसमा धमाका मचाउन चाहिँ सकिरहेको छैन। आखिर किन होला? तीन दिनको सार्वजनिक बिदाको फाइदा पनि चलचित्रहरूले उठाउन सकेनन्। चलचित्र ऐँचो पैँचोले अहिलेसम्म 25 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको जानकारी आएको छ भने चलचित्र गणपतिको एकदमै कमजोर बक्स अफिस कलेक्सन छ। यानि अहिलेसम्म 7-8 लाख पनि कमाउन हामे परेको अवस्था छ। र आजसम्म त ठिकै कमाएका छन्, भोलिसम्म पनि ठिकै कमाउलान्, पर्सिदेखि चाहिँ चलचित्रहरूलाई सङ्कट लाग्ने दिन आउँदैछ। यानि शाहरुख खानको नयाँ चलचित्र जवान रिलिज हुँदैछ, जसको चर्चा यति बेला विश्वव्यापी रूपमा धमाका रूपमा रहेको छ। 2080 साल लागेपछि नेपाली चलचित्र जगतलाई नै सङ्कट लागेको छ। 2080 सालमा सिर्फ एउटै चलचित्र बक्स अफिसमा सुपरहिट भएको छ, त्यो हो जारी। बाँकी सबै चलचित्रहरू बक्स अफिसमा नराम्रोसँग पछारिएका छन्। अब जमाना यस्तो आयो कि नेपाली चलचित्रमा पनि भयङ्कर प्रतिस्पर्धा भइरहेको बेलामा हिन्दी चलचित्र अङ्ग्रेजी चलचित्रसँग समेत नेपाली चलचित्रलाई प्रतिस्पर्धा गर्न एकदमै गाह्रो हुने अवस्था देखिएको छ। किनकि नेपालमा हलवालाहरूले नै हिन्दी चलचित्रलाई बढी सो दिने, नेपाली चलचित्रलाई सो नदिने गर्छन् जुन बेला प्रतिस्पर्धा हुन्छ। त्यसैले पनि सो कम भएपछि चलचित्रको बक्स अफिस कलेक्सन पनि कम भइहाल्छ नै। यस्तै अवस्थामा चलचित्र जवानले नेपालमा पनि सुनामी ल्याउने अवस्था देखेको छ। दर्शकहरूले चलचित्र जवानलाई हेर्नका लागि यति आतुर भएका छन् कि कहिले हलमा लाग्ला कहिले हलमा लाग्ला भनेर सबैजना प्रतीक्षा गरेर बसिरहेका छन्। एकतर्फ हिन्दी चलचित्रले मालामाल कमाउने अवस्था देखेको छ भने नेपाली चलचित्रहरू सबै खाल्टोमा जाने अवस्था देखेको छ। यानि नेपाली चलचित्रलाई न दर्शकहरूले हेर्छन् न हल्ले नै सो दिन्छ। यी दुईवटै नभएपछि अब नेपाली चलचित्रहरूले कसरी बक्स अफिसमा धमाका मचाउने? र तपाईँहरूले चाहिँ चलचित्र ऐँचो पैँचो र गणपति हलमा गएर हेरिसक्नु भएको छ भने कुन चाहिँ चलचित्र सबैभन्दा बढी राम्रो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।